नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले माओवादीलाई संसदमा अहिलेको अवस्थामा ल्याउन काङ्ग्रेसले खेलेको भूमिका नबिर्सन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावको छलफलमा भाग लिँदै शर्माले प्रधानमन्त्रीले पटक पटक काङ्ग्रेसलाई माओवादीले धेरै सहयोग गरेको तर धोका मात्रै पाएको टिप्पणी गर्ने गरेको भन्दै माओवादीलाई संसदमा अहिलेको अवस्थामा ल्याउन काङ्ग्रेसले खेलेको भूमिका पनि नबिर्सन सुझाव दिएका हुन्। उनले काङ्ग्रेसकै योगदानबाट माओवादी तेस्रो पार्टीको रूपमा स्थापित भएको तर्क गरे। एमाले र काङ्ग्रेसले पटक पटक माओवादीबाट धोका पाएको भन्दै उनले धोका पाएकाहरू एक भए भने प्रधानमन्त्रीको यात्रा कहाँ पुग्ला भन्दै प्रश्न गरे। उनले डेढ वर्षमा प्रधानमन्त्रीले तीन पटक विश्वासको मत लिनुपर्ने अवस्थाका बारेमा संसदमा विचार विश्लेषण हुनुपर्ने बताए। महामन्त्री शर्माले काङ्ग्रेसले विभिन्न कालखण्डमा कहिले दुई तिहाई कहिले बहुमत प्राप्त गरी कहिले सत्तामा र कहिले प्रतिपक्षमा रहेर मुलुक र जनताका लागि ऐतिहासिक काम गरेको उदाहरण प्रस्तुत गरे। प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वस्त भएर जाँदैन, केही आशंका बोकेर जान्छ। अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरी रहेर गइरहेको अवस्था देखिन्छ। बजार गयो व्यापारीप्रति, स्कुल गयो शिक्षकप्रति, कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति, अनि वल्लो घर पल्लो घर छिमेकीप्रति, अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ। विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि। उनले जनताका प्रतिनिधिको सर्वोच्च थलो सदनमा सधैँ सत्ता र विपक्षका राजनीतिक कुरा मात्र नभई जनताका दैनिक सवालका विषयले पनि प्राथमिकता पाउनुपर्ने धारणा राखे।